नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी एमालेको निरन्तरको संसद अवरोध र अवरोधकै बीचमा सरकारले संसदमा पेश गरेको विनियोजन विधेयकका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। संसद अधिवेशन सुरु भएपछि 4 दिनका सबै बैठक प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निरन्तर अवरोध गर्दै आएको छ। तत्कालीन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई कारबाही गरेको पत्र संसद सचिवालयमा बुझाएको भए पनि सभामुखले त्यसको जानकारी सार्वजनिक नगरेको भन्दै एमाले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ। संघीय संसदको अधिवेशन सुरु भएपछिका सबै बैठक एमाले अवरुद्ध गर्दै आएपछि सरकार भने अवरोधकै बीचमा विधेयक पारित गर्ने मोडमा पुगेको देखिएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा समेत सरकारले एमालेको अवरोधकै बीचमा विनियोजन विधेयकमाथि छलफल चलाएको छ। एमालेको अवरोधकै बीचमा संसदमा पेश भएको विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफल समेत मंगलबार एमालेको अवरोधकै बीचमा सकिएको छ। यसअघि केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन विधेयक ल्याउनै पर्ने बाध्यताका बीचमा सरकारले विधेयक संसदमा पेश गरेको थियो। तर एमालेको संसदको अवरोध हटाउन सहमत नभएपछि सरकार पेलेर अघि बढ्ने मनसायमा पुगेको देखिएको छ। अहिलेको सरकारले ओली नेतृत्वको यसअघिको सरकारले ल्याएको बजेट संशोधन गर्ने गरी विधेयक संसदमा लगेको छ। सरकारले ओली नेतृत्वको सरकारले काठमाडौँबाट एकैपटक उद्घाटन गरेका करिब 1400 सडकहरूको योजना खारेज गर्ने निर्णय गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला काठमाडौँबाट देशभरका सडकहरू शिलान्यास गरेको घोषणा गरेका थिए। अहिलेको सरकारले भने स्रोतको सुनिश्चितता नभएका र बिना अध्ययन सडकको आयोजना सुरु गरेको भन्दै खारेज गरेको दावी गरेको छ। त्यसबाहेक 5 लाख गरिब परिवारलाई एकपटकका लागि प्रति परिवार 10,000 रुपैयाँ दिने घोषणा समेत सरकारले गरेको छ। सरकारले संसदमा पेश गरेको विधेयक मंगलबार भने एमालेको विरोधकै बीचमा सैद्धान्तिक छलफल समेत सकिएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा हेरौँ यो सामग्री। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम म माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले विनियोजित विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथि अर्थात् विधेयक माथिको सामान्य छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेट समय निर्धारण गरिएको छ। वक्ता मान्य सदस्यहरूले यथास्थानबाटै आफ्नो भनाइ राख्न समेत अनुरोध गर्दछु। अध्यादेश मार्फत आएको विनियोजनलाई विस्थापित गर्न प्रतिस्थापन विधेयक यस सदनमा प्रस्तुत भइसकेको र उक्त विधेयकलाई आज विचार गरियोस् भनी प्रस्तुत गरिएकोमा माननीय सदस्यले आफ्नो विचार व्यक्त गर्नुभएकोमा माननीय सदस्यहरूको विचारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब यो छलफल यही समाप्त हुन्छ। अब म विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। वर्तमान सरकारले संसदमा पेश गरेको विनियोजन विधेयकमा जटिल प्रकारका दीर्घ रोगीहरूलाई मासिक 5,000 रुपियाँ दिनेदेखि विभिन्न आन्दोलनमा पीडित भएकाहरूलाई समेत राहत दिने विषय समावेश गरिएको छ। तर एमालेको विरोधका कारण सरकारले संसदबाट सजिलै विनियोजन विधेयक पारित गर्ने अवस्था भने देखिएको छैन। तर पनि सरकारले भने एमालेसँग सहमति गरेर नियमित प्रक्रियाबाट बजेट पारित गर्ने दावी गरेको छ। ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत बजेट ल्याएको थियो। संवैधानिक व्यवस्थाअनुसार कुनै पनि अध्यादेश संसद अधिवेशन सुरु भएको 2 महिनाभित्र संसदमा पेश गरेर प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने हुन्छ। एमाले नेतृत्वको अघिल्लो सरकारले अध्यादेश मार्फत बजेट ल्याएको भदौ 30 गते 2 महिना पुग्दैछ, तर प्रतिस्थापन विधेयक भने पारित हुन सकेन, जसका कारण विनियोजन विधेयक पारित नहुँदासम्मका लागि सरकारले खर्च गर्न समेत नमिल्ने अवस्था आएको छ। त्यसको संकेत अर्थमन्त्री जनार्दन शर्माले समेत मंगलबारै गरेका छन्। संसद भवनमा मन्त्री शर्माले प्रतिस्थापन विधेयक पारित नभएका कारणले सरकारले खर्च गर्न नपाउने अवस्था आएको संकेत गर्दै कर उठाउन भने विशेष व्यवस्था रहेको बताएका छन्। एमालेले संसद बैठक अवरोध नगरेको भए विनियोजन विधेयक पारित हुने अवस्था रहेको उनको भनाइ छ। यस्तोमा संसद बैठक भने असोज 4 गतेसम्मका लागि स्थगित भएको छ। असोज 4 गतेसम्म सहमतिका लागि प्रयास गर्ने, तर सहमति नभए नियमित प्रक्रिया अन्तर्गत अघि बढ्ने मन्त्री शर्माले बताएका छन्। उनले भनेको नियमित प्रक्रिया भनेको चाहिँ एमालेले अवरोध कायमै राखे जबरजस्ती बजेट पारित गर्ने हो। असोज 4 गतेसम्म विनियोजन विधेयकका बारेमा सांसदहरूलाई अध्ययनका लागि समय दिने र त्यो बीचमा एमालेसँग सहमतिका लागि कोसिस गर्ने सरकारको तयारी छ। नियमित प्रक्रिया पुर्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। भोलिबाट के हुने हजुर जस्तो भोलिले चाहिँ अब प्रतिस्थापन विधेयक नआएपछि अब कसरी चल्छ तपाईँले भन्नु जस्तो होइन। अब कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिनमा गर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। केही दिन अब प्रतिस्थापन गर्दैन हजुर। मलाई जस्तो पेस्ट्री खर्च गर्नलाई पनि त जस्तो अब यो विधेयक बेसी खर्च हुँदैन। होइन, अध्यादेश कहाँबाट आउनु, सदन चलिरहेको छ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा त यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीलाई। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि कर उठाउने हो, खर्च नगर्ने जाने भन्ने हो। विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ। केही दिन खर्च नगर्ने प्रतिस्थापन विधेयक पारित नभएपछि बिहिबारबाट सरकारी खर्च रोकिन सक्ने संकेत अर्थमन्त्रीले गरेको भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले भने कानुनी जटिलताले खर्च नरोकिने बताएका छन्। संसद भवनमा प्रधानमन्त्री देउवाले प्रतिस्थापन विधेयक पारित नभए पनि कानुनी जटिलताका कारण सरकारी खर्च नरोकिने दावी गरेका छन्। संसदको गतिरोध हटाउने बारेमा छलफल गर्न सभामुख अग्नि सापकोटाले सोमबार सर्वदलीय बैठक समेत आह्वान गरेका थिए, तर एमालेले भने सर्वदलीय बैठक नै बहिष्कार गरेको थियो। अनि दलका शीर्ष नेताहरूले भने एमालेसँग थप संवाद गरेर अर्को बैठक राख्न सभामुखलाई सुझाव दिएका थिए। सभामुख सापकोटाले भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत संसदमा देखिएको गतिरोधका बारेमा छलफल गर्न खोजेको भए पनि असम्भव भएको बताएका थिए। सरकारले समेत प्रतिपक्ष दल नेकपा एमालेलाई वार्तामा आएर समस्या समाधानमा सहयोग गर्न आग्रह गरेको थियो, तर एमालेले भने 2 शर्त अघि सारेको छ। पहिलो विषयका रूपमा एमालेले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई गरिएको कारबाहीको सूचना सभामुखले सार्वजनिक गर्नुपर्ने छ। अर्को भनेको सभामुख सापकोटाले राजीनामा दिनुपर्ने शर्त एमालेले अघि सारेको छ। यी दुवै शर्त सत्तारूढ गठबन्धनले स्वीकार गर्ने अवस्था छैन। सभामुख सापकोटाले त एमाले विभाजनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै त्यसबारेमा छलफल र बहस समेत
हुन नसक्ने बताउँदै आएका छन्, जसको असर संसद बैठकमा देखिरहेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले संसदमा गरिरहेको निरन्तरको अवरोध र अवरोधकै बीचमा सरकारले पेश गरेको विनियोजन विधेयकका विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। 2 पटकसम्म संसद भङ्ग गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सभामुख अग्नि सापकोटाको भूमिकाका विषयमा यसअघि पनि आलोचना गर्दै आएका थिए। आफू प्रधानमन्त्री रहँदा एमसीसी सम्झौता संसदको कार्यसूची बनाउन सभामुखलाई पटक पटक आग्रह गर्दै आएको पनि सभामुखले असहयोग गरेका कारण समस्या आउने उनले बताएका थिए। अहिले त झन् एमाले विभाजनमा सभामुखले षड्यन्त्रपूर्ण भूमिका खेलेको भन्दै ओलीले आलोचना गर्दै आएका छन्। यसै साता बसेको एमाले संसदीय दलको बैठकमा समेत अध्यक्ष केपी शर्मा ओलीले सभामुखको भूमिकाको चर्को आलोचना गरेका थिए। उनले सभामुखले निष्पक्षता कायम गर्न नसकेको भन्दै आलोचना गरिरहेका छन्। संसदमा एमाले संसदीय मर्यादाभित्र रहेर विरोध प्रदर्शन गर्न समेत उनले सांसदहरूलाई निर्देशन दिएका थिए। उनै अध्यक्ष ओली मङ्गलबार झापा पुगेका छन्। एमाले संसद अवरोध गरिरहेका बेला अध्यक्ष ओली झापा पुगेर तत्कालीन एमाले वरिष्ठ नेता माधव कुमार नेपालको चर्को आलोचना गरेका छन्। उनले सरकारको समेत आलोचना गरेका छन्। अध्यक्ष ओलीले सभामुखको भूमिकाको समेत त्यहाँ पुगेर पनि आलोचना गरेका छन्। उनले सभामुख कुनै दल विशेषको कार्यकर्ता जस्तो भएको समेत आरोप लगाएका छन्। अहिलेको राजनीतिको सम्बन्धमा साथीहरूलाई थाहा छ, हाम्रो पार्टी फुटाउनका लागि 12 बजे राति चलिरहेको अधिवेशन बन्द गर्यो। अधिवेशन चलेका बेला अध्यादेश ल्याउन पाइँदैन, त्यसकारण 12 बजे राति अधिवेशन बन्द गरेर बिहानै अध्यादेश, अर्थात् यो एकदम पूर्व नियोजित षड्यन्त्र हो। संसद नचलिरहेका बेला होइन, अध्यादेश ल्याउनका लागि संसद बन्द गरियो। अध्यादेश ल्याउनका लागि संसद बन्द गर्न पाइँदैन, त्यो जाली झेली कुरा हो, त्यो असंसदीय कुरा हो, त्यो असंवैधानिक कुरा हो, त्यो गैर कानुनी कुरा हो, त्यो अलोकतान्त्रिक कुरा हो। एमाले उठाउने उद्देश्यका साथ यो अलोकतान्त्रिक असंवैधानिक दलीय व्यवस्था विरुद्धको क्रियाकलाप एमाले फुटाउने गलत मंसाए अपराधिक मंसाएका साथ यो ल्याएको माधव नेपाललाई साथ दिन हो, एमाले विभाजन गर्न हो, एमाले फुटाइ छोड्ने माधव नेपालको उद्देश्यलाई साथ दिनका लागि यो काम यस काममा सदामुख संलग्न भएको हुनाले, सदामुख षड्यन्त्रको अंग भएको हुनाले, षड्यन्त्रमा सदामुख सामेल भएको हुनाले, षड्यन्त्रकारीको मध्य र आफैसँग षड्यन्त्र गरेको हुनाले र कई सांसदहरू हामीले साउन 25 गते निकालिसकेका मान्छेहरूलाई सांसद भनेर सभामा राखेको हुनाले हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अपनाउन नसकेपछि पार्टी कार्यकर्ताको रूपमा काम गरेका छन्। कार्यकर्ताको रूपमा काम गरेको मात्रै होइन, प्रमुख प्रतिपक्ष पार्टीको, देशको सबभन्दा ठुलो पार्टीको विरुद्ध षड्यन्त्र गरेको। हामीले उनलाई सभामुख मानिरहन सक्ने स्थिति पायौँ। उनले संसद चलाउन सकेनन्, संसदलाई नियमअनुसार चलाउन सकेनन्, गैर सांसदलाई गैर सांसद भन्न सकेनन्, गैर सांसदलाई बाहिर राखेर सांसदहरू मात्रै राखेर संसद चलाउन सकेनन्। त्यसकारण संसद गैर सांसद राखेर चलाउन नमिल्ने नियमहरू कानुन छ। त्यसकारण हामीले बदली चेन्जलाई अस्वीकार गर्यौँ र अस्वीकार गरेर संसदको प्रतिनिधि सभाको बैठक
यो बिल्कुल जायज काम हामीले गरेका छौँ र यो विरोध हाम्रो जारी रहन्छ। एमाले अध्यक्ष ओलीले सरकारको आलोचना गरिरहेको भए पनि सरकार भने अब पेलेरै अघि बढ्ने निष्कर्षमा पुगेको देखिएको छ। सरकारले असोज 4 गतेसम्ममा एमाले सहमतिमा नआए बजेट पारित गर्ने बताएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्ष दल एमालेसँग वार्ताको प्रयास भइरहेको र सरकार समेत सहमतिमै संसद सञ्चालन गरेर बजेट पारित गर्ने मनसायमा रहेको बताएका छन्। उनले असोज 4 गतेसम्ममा एमाले सहमत नभए नियमित प्रक्रियामा गएर बजेट पारित गर्ने बताएका छन्। नियमित प्रक्रिया भनेको एमाले संसद अवरुद्ध गरिरहे पनि अवरोधकै बीचमा विधेयक पारित गर्नु हो। प्रमुख प्रतिपक्ष दल एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले सभामुखप्रति आफरको आशंका अहिले पनि कायम रहेको बताएका छन्। नेता नेमाङले सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेमाथि भेदभाव गरेकाले आशंका उत्पन्न भएको दाबी गरेका छन्। सभामुखले औपचारिकताका लागि बोलाएको सर्वदलीय बैठकमा जानुको अर्थ नभएको भन्दै उनले आफरले सभामुखलाई लगाएको आरोपलाई सभामुखले चिर्नुपर्ने समेत बताएका छन्। पूर्व सभामुख समेत रहेका नेमाङले अहिलेका सभामुखबाट शङ्का निवारणको लागि कुनै प्रयास नभएको दाबी गरेका छन्। तर सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठकमा भने एमाले सहभागी भएको थिएन। हामी एउटा मान्यतामा हामी सबै उभिएका हौँ। त्यही मान्यतामा उभिएको संविधान बनाएका छौँ। प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो। बहुदलीय प्रतिस्पर्धामा प्रतिस्पर्धा हुन्छ, त्यो अचम्मको कुरा हो। तर प्रतिपक्षलाई राज्यको अभिन्न अङ्गको रूपमा लिइन्छ। हामी निरन्तर भनिरहेका छौँ, तर हामीलाई कुनै पनि जानकारी छैन। अब त हुँदा हुँदा संसदको बैठक कसरी चल्छ, के कार्यसूची ल्याइन्छ सम्म पनि थाहा हुनु छोड्यो। कार्यसूची अचानक परिवर्तन हुन्छ, कार्यसूचीले प्रवेश गर्छ। अब देखिहाल्नुभयो आजकै कुरा। मैले प्रधानमन्त्रीलाई जिस्काएँ पनि होइन, खुरुरु कुद्दै गएर अर्थमन्त्रीले माथि रोस्टमबाट एक शब्द धन्यवाद दिनुभयो, फर्किनुभयो। धन्यवादै दिनु किन त्यत्रो साह्रो कुद्नु परेको भनेको हाँस्नुभयो। यो स्थितिमा हामी चलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सोध्नुभएको कुरासँग मेरो सहमति छ। धेरै अन्यल छ। सरकार अहिले पनि विस्तारित हुन सकेको छैन। यो अवस्थालाई चाँडै नै यो स्थितिलाई अन्त्य गर्नुपर्छ। दिएन भन्ने छ नि। अब तपाईँहरूले देखिराख्नु भएको छ। हामी वेलमा प्रवेश गरेकै हो, तर वेलमा प्रवेश गरेकै अवस्थामा आज पास गर्नुपर्ने प्रस्ताव पास भएन र उहाँहरूको जुन आरोप छ त्यो आरोप आफै खण्डित भएन र हामी उभिएको कारणले कुनै पनि कुरा रोकिएको छ र राज्य यो फेलियर स्टेट जस्तो भयो त। अब यसरी संसद पनि तपाईँहरूको अवरोध छ, यता बजेट आज भोलि साँझबाट के खर्च गर्ने, विपक्षीको सहयोग छ तपाईँहरूसँग कुरै गरेका छैन भन्नुहुन्छ। यसरी चल्छ राज्य? यो सत्ता पक्षको ढङ्ग नपुग्नुको कारणले हामी यो स्थितिमा पुगेका छौँ। हामीले भनिरहेका छौँ प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानेर अगाडि बढ्नुहोस्। हामीले निरन्तर भनेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउपाज्यूलाई बधाई दिँदा यो कुरा मैले दोहोऱ्याएको छु। हामीले जोड दिएरै भनेका छौँ प्रतिपक्ष भनेको अभिन्न अङ्ग हो। हामी जिम्मेवार प्रतिपक्षको रूपमा काम गर्छौँ, यो पनि भनेका छौँ। तर देखिराख्नु भएको छ के भइरहेको छ। संसद खुलाउन तपाईँहरू पनि भूमिका नखेल्ने। हिजोको बैठकमा पनि तपाईँहरू आउनु भएन। सभामुखलाई नै नस्वीकारिकन समाधान त होला त? सभामुखज्यूले यस बीचमा उहाँबाट जे भयो जानेर नजानेर म अहिले धेरै त्यसमा जान चाहन्न। तर देशको प्रमुख प्रतिपक्षलाई एउटा कुरा परेको छ। त्यो के हो त भन्दा
हामीसँग भेदभाव गरियो। त्यही कुरा गर्दा जसपाको सरिता गिरिजीको हकमा संसदमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका बीचमा देखिएको अन्तर सङ्घर्षले संसद नै बन्द हुने अवस्थामा पुगेको छ। एमाले प्रतिपक्षी दलको हैसियतमा पुगेका बेला अरू दलहरू भने एक ठाउँमा पुगेका छन्। सत्तारूढ दल र प्रतिपक्षी दलका बीचमा मात्रै होइन, संसदको नेतृत्व गरिरहेका सभामुख अग्नि सापकोटासँग समेत प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दूरी बढेको छ, जसका कारण बजेट जस्तो महत्त्वपूर्ण विधेयक समेत अल्झिने अवस्थामा पुगेको छ। विनियोजन विधेयक संसदबाट पारित नहुने एकातिर त अर्कातिर सरकारले पेशकी बजेटबाट समेत रकम खर्च नगर्ने बताएका बेला नेपालकै इतिहासमा पहिलो पटक होला सायद सरकारले ढुकुटीबाट रकम खर्च गर्न नपाउने अवस्थाको सिर्जना भएको छ। अहिलेको तथ्याङ्क हेर्ने हो भने प्रतिदिन करिब 10 अर्ब हाराहारीमा सरकारी रकम खर्च हुने गरेको छ। तर अब सरकारी ढुकुटीबाट सरकारले खर्च गर्न नपाउने अवस्था सिर्जना भएपछि विकास आयोजना समेत प्रभावित हुन सक्ने देखिएको छ। त्यसबाहेक दैनिक गर्नै पर्ने सरकारी खर्च समेत प्रभावित हुने देखिएको छ। सत्तारूढ दलले समेत प्रतिपक्षी दल एमालेसँग छलफलको प्रयास गरिरहेको बताइरहेको छ। सत्तारूढ गठबन्धनका नेताहरूका बीचमा यसै साता बसेको बैठकले एमालेसँग वार्ता गर्ने निर्णय गरेको थियो, तर सहमति कायम हुन भने सकेको छैन। हवस् त, आजको लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।